हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पीव्ट च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि अर्को फेरि नयाँ प्रोडक्ट लिएर आएको छु। यस्तै प्रोडक्टहरु आउने क्रम त हाम्रो स्टोरमा जारी नै हुन्छ। नयाँ प्रोडक्ट नयाँ चीजहरु आइराख्छ। त्यसैले तपाईले यदि च्यानल सब्स्क्राइब गर्नु भएको छैन, बेल आइकन अन गर्नु भएको छैन भने नबिर्सिकन आज गर्नु होला, किनभने यस्ता नयाँ भिडियो तपाईबाट छुट्न सक्छ। र आज मेरो हातमा के छ? सेरामोनिकको अर्को नयाँ माइक्रोफोन छ। अहिले कस्तो भयो भने पहिला हामीलाई त्यति धेरै इम्पोर्टेन्सहरु थिएन माइक्रोफोनको। हामी जेबाट पनि जसरी पनि कुरा गर्थ्यौं या बोल्थ्यौं, फोनकै माइक्रोफोनले पनि हामीलाई पुगिरहेको हुन्थ्यो। भने अब अहिले कस्तो आयो भने यो कोभिडका कारणले गर्दाखेरि धेरै कुराहरु चाहिँ घरबाटै गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ अनलाइनका कुराहरु भए, गीत रेकर्डिङका कुराहरु भए र भोइस रेकर्डिङका कुराहरु, भोइस ओभरका कुराहरु पनि भए। यस्ता धेरै किसिमका कुराहरु चाहिँ अब हामीले घरबाट धेरै कुराहरु गर्न थाल्यौं र स्टुडियो जान पनि सक्ने स्थिति हामीसँग छैन र मिटिङ गर्नलाई पनि अब हामीले सबैतिर गइराख्ने स्थिति पनि छैन। घरैबाट मिटिङ गर्नुपर्ने हुन्छ। त्यो बेला सबैभन्दा इम्पोर्टेन्स कुरा के भन्दाखेरि हामीले बोलेको कुरो अर्कोसँग पुग्दा राम्रोसँग पुगोस्। जसले गर्दाखेरि त्यो बेलामा हामीलाई माइक्रोफोन के चाहियो? राम्रो चाहियो। त्यही भएर माइक्रोफोन आउने सिलसिलामा अब मसँग सेरामोनिक ब्रान्डको चाहिँ SR-MV2000 भन्ने मोडल चाहिँ मेरो हातमा परेको छ। यसलाई चाहिँ USC मल्टिकलर माइक्रोफोन पनि भनिन्छ यसलाई चाहिँ। र यो कम्प्याक्ट र एकदम प्रोफेसनल माइक्रोफोन हो, जसलाई चाहिँ हामीले चाहिँ धेरै किसिमका डिभाइसमा युज गर्न सक्छौं। कम्प्युटरमा पनि युज गर्न सक्छौं भने मोबाइल फोनमा पनि युज गर्न सक्छौं यसलाई चाहिँ। र हेर्दै यो बट्टा एकदमै राम्रो देखिरहेको छ भने यो कस्तो छ भन्ने कुरो चाहिँ यहाँनिर सर र बट्टा बाहिर पनि हामीले चाहिँ हेर्न सक्छौं। यहाँ बट्टा बाहिर पनि लेखिएको छ प्रिमियम साउन्ड फर पर्फेक्ट भनेको राम्रो चीजको लागि चाहिँ साउन्ड पनि पर्फेक्ट चाहिन्छ, जसले गर्दाखेरि हामीलाई माइक्रोफोन पनि राम्रो चाहिन्छ। यसै सिलसिलामा अब यो माइक्रोफोनलाई अनबक्सिङ गर्दैछु। सर यो बट्टालाई माथिबाट मैले यसको प्याकिङ खोल्दै छु र यो खोलिसकेपछि यो बट्टाभित्र कसरी आउँछ हेरौँ। र बट्टाभित्र आउँदाखेरि यो बट्टा हामीले चाहिँ यसमा कुनै पनि किसिमको टेप मैले भेटिनँ र यहाँ खोलौँ यसलाई। चट्ट बुक खोले यस्तो किसिमले बुक खोल्न मिल्दो रहेछ यसलाई। र माथि एउटा जहिले पनि प्रोडक्टको हामीले के म्यानुअल र सेरामोनिकको स्टिकर पनि यसमा दिएको छ। यदि हामी यो ब्रान्डलाई माया गर्छौँ भने कुनै ठाउँमा यसलाई टाँसेर सेरामोनिकलाई अलिकति प्रचार प्रसारमा ल्याइदिन पनि सक्छौँ। सेरामोनिक स्टिकर पनि यो सँगसँगै आएको हुन्छ, जस्तो एप्पलको प्रोडक्टमा एप्पलको स्टिकर आए जस्तै। र यसलाई एकछिन साइडमा राखौँ अब हामी। र अब हाम्रो माइक्रोफोन कस्तो छ त? अब यस्तो मजाको बस प्याकिङमा आएको यो चिज, माथिबाट फोमले पनि यसलाई छोपिदिएको छ। चट्ट कट आउट मैले निकालेँ र यहाँभित्र ओहो कस्तो क्युट मजाको यति सानो माइक, तर अति नै प्रोफेसनल माइक यो हो र मेरो हातबाट निस्किरहेको छ। कस्तो क्युट मजाको यो माइकमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ यहाँ सरसँगले यहाँनिर चाहिँ गेनहरु बढाउने घटाउने, लेभल बढाउने घटाउने यहाँ राखेको छ नि। USB पोर्ट एउटा यहाँ राखेको छ भने हेडफोन ज्याकको इनपुट पोइन्ट पनि छ, जसले चाहिँ हामी रियल टाइममा मोनिटरिङ पनि गर्न सक्छौँ। कुनै चिज लाइभमा बसेका छौँ भने हामीले के बोलिरहेछौँ, कस्तो साउन्ड आइरहेछ भन्ने कुरो यहाँ चाहिँ हेडफोन ज्याकबाट हामी अर्को हेडफोन लगाएर चाहिँ कुरा गर्न सक्छौँ। भने यहाँ इन्डिकेटर पनि छ जसमा चाहिँ बत्ती पनि बल्छ, निलो हरियो रङको बत्ती यहाँनिर बल्छ। भने यहाँ चाहिँ प्रोडक्ट सम्बन्धी सेरामोनिकको स्पेसिफिकेसन्स र यो मेड इन कहाँ चाइना हो भनेर लेखिएको छ भने यो सर्टिफिकेसनहरु चाहिँ यहाँ राखिदिएको छ र सानो QR कोड पनि यहाँनिर छ। र यसलाई चाहिँ हेर्नुहुन्छ भने यो चाहिँ म्याग्नेट हो, यसलाई चाहिँ निकाल्न सक्छौँ। प्लस यसलाई चाहिँ हामीले कुनै पनि हामीसँग भएको चाहिँ स्ट्यान्ड माइक या झुन्ड्याउनु पर्ने माइक या स्टुडियोमा राख्नुपर्ने स्ट्यान्डहरुमा जेमा पनि राख्न सक्छौँ। यहाँ चाहिँ हामीले चाहिँ स्क्रु गरेर राख्ने सिस्टम यसमा छ। म्याग्नेट सिस्टममा चाहिँ हेर्नु यहाँ ठ्याक्कै यसमा चाहिँ म्याग्नेटबाट हामीले राख्न सक्छौँ। र यो बट्टाभित्र अरू के आउँछ भन्ने कुरामा म हेर्न जाउँ। अब यहाँभित्र हामीले हेर्दैछौँ, यहाँ चाहिँ हामीले दुईटा केबल प्लस एउटा सानो कन्भर्टर पनि पाएका छौँ। यहाँनिर चाहिँ यो चाहिँ के छ भने यो हामीले म्याग्नेट छ, यो निकाल्न सक्छौँ। र यो ठुलो साइजको स्क्रु लागेर स्ट्यान्डमा हामीले राख्न सक्छौँ भने योभन्दा सानो साइजको पनि हामीसँग स्ट्यान्ड हुनसक्छ। त्यो ठाउँमा चाहिँ हामीले यो कन्भर्टर राखेर यसलाई राख्न सक्छौँ। यो अहिले कसरी राख्ने म तपाईँलाई बताउँला भने यो भित्र आउने बट्टामा हाम्रो माइक्रोफोन, टेबल स्ट्यान्ड प्लस दुईटा केबल पनि छ। र यो केबल हेर्नुहुन्छ भने यसमा चारले पनि यहाँ राखिएको छ। यहाँ हेर्नुहुन्छ भने टाइप सी टु टाइप सी छ। यसले गर्दाखेरि चाहिँ अहिले आएको नयाँ म्याकबुक प्रोहरुमा टाइप सी एडाप्टर बिनै हामीले सिधै यहाँबाट टाइप सीमा जोडेर पनि चलाउन सक्छौँ। भने यदि हाम्रो फोनहरुमा चाहिँ टाइप सी वाला फोन छ भने यसलाई सिधै फोनमा पनि हामीले यसलाई एक्सेस गर्न सक्छौँ। भने यो चाहिँ हामीसँग भएको नर्मल USB केबल टु टाइप सी छ, जसलाई चाहिँ हामी टाइप सी यसमा जोडेर हामीसँग USB कम्प्युटर भएकोमा चाहिँ यसलाई युज गर्न सक्छौँ। र
यो थियो बट्टाभित्र आउने सामानहरू कस्तो थियो एकदम फोमिङको राम्रोसँग बट्टामा यो आएको छ भने जस्तो अर्को हाम्रो माइक्रोफोन स्ट्यान्ड पनि हुन्छ यो जुन चाहिँ हामी टेबलमा यसलाई माउन्ट गर्न सक्छौँ टेबलमा माउन्ट गर्ने हामीले र टेबलमा यसरी माउन्ट गरिसकेपछि यो हामीसँग त स्ट्यान्ड त छ अब तर स्ट्यान्डमा चाहिँ यो माइक्रोफोन कसरी राख्ने भने चाहिँ अघि जुन मैले देखाएको थिएँ यसमा चाहिँ दुईवटा एडाप्टर छ अब यो यसमा लाग्ने स्क्रु सिस्टम चाहिँ यो हो यहाँ देखिराख्नु भएको यो चाहिँ यसमा पनि कन्भर्टर दिएको छ ठुलो र सानो भने यसमा पनि दिएको छ अब यसमा चाहिँ हामीले यो सानो कन्भर्टर जुन अघि मैले लगाएको थिएँ यसलाई चाहिँ यहाँ राख्न सक्छौँ यसरी सही लगाइरहेको छु मैले अब यसलाई लगाइसक्यो र यसरी गरिसकेपछि अब हामीले चाहिँ हाम्रो माइक्रोफोनलाई चाहिँ अब यसरी झुन्ड्याउने कि यहाँबाट पनि टाइट गर्न मिल्छ यहाँ चट्ट गऱ्यो त्यस्तो अब हामीले चाहिँ यहाँ हेडफोनको ज्याक पनि यहाँ जोड्न सक्छौँ र हेडफोनको ज्याक यहाँ जोडेर चाहिँ हामीले चाहिँ रियल टाइम मोनिटरिङ गर्नु पऱ्यो भने चाहिँ अब हामीले के बोलिरहेका छौँ अब हामीले पडकास्ट गर्नुपर्ने हुन्छ भिडियोहरू लाइभ गर्नुपर्ने हुन्छ त्यो बेला चाहिँ हामी यहाँ सुनेर चाहिँ चट्टै माइक्रोफोनलाई चाहिँ चट्टै यहाँ राखेर अब यसलाई चाहिँ हामीले यहाँ राखेर यसरी कुरा गर्न पनि सक्छौँ यति मजाको सानो सेरामोनीको यो माइक हाई पर्फर्मेन्स लेभलको चाहिँ यो माइक्रोफोनकोबाट हामीले साउन्ड पाउन सक्छौँ र स्पेकको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ पोलर प्याटर्नको चाहिँ कार्डियो माइक्रोफोन यो भयो भने यसमा चाहिँ हामी कुरा गर्ने हुन्छ भने चाहिँ यसमा स्याम्पल रेट चाहिँ 48 किलोबिटको हुन्छ भने यसमा चाहिँ बिट रेट चाहिँ 24 किलोबिटको चाहिँ यसमा चाहिँ बिट रेट छ र यसमा चाहिँ फ्रिक्वेन्सीको कुरा गर्नुपर्दा 20 to 20 किलो हर्ट्जसम्मको चाहिँ फ्रिक्वेन्सी रेट यसमा हामीले पाउँछौँ भने चाहिँ यसको सेन्सिटिभिटीको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ -36 dBदेखि लिएर चाहिँ 1 किलो हर्ट्ज पिएसम्मको हामी चाहिँ सेन्सिटिभिटी यसमा पाउँछौँ भने चाहिँ यसमा सिग्नल टु नोइजको रेसियोको कुरा गर्नुपर्दा चाहिँ 80 dB छ भने चाहिँ यसमा चाहिँ म्याक्सिमम एसपिएल चाहिँ 120 dB छ भने चाहिँ यो किसिमको माइक्रोफोन हेर्दा सानो क्युट देखे पनि एकदम पावरफुल माइक्रोफोन छ जसलाई चाहिँ तपाईँले आफ्नो कुनै पनि मल्टिपल डिभाइसमा युज गर्न सक्नुहुन्छ र यस्तो मजाको माइक्रोफोन घरमा राखेर होम स्टुडियो जुम मिटिङ भोइस ओभर या कुनै पनि काम गर्नु पर्यो भने कस्तो मजा आउँछ होला त हेलो माइक टेस्टिङ अहिले चाहिँ यहाँ जोडेको छुइनँ र पनि तपाईले यो सेरामोनिक ब्रान्ड जसमा चाहिँ हामीले चाहिँ विश्वास गरेर हाम्रो यो माइक्रोफोन पनि मैले सेरामोनिक युज गरेको छु भने धेरै किसिमका सेरामोनिकका प्रोडक्टहरू चाहिँ अहिले एकदमै राम्रो किसिमले आइरहेको छ जसलाई चाहिँ तपाईले यो माइक्रोफोनको युज युएसबी माइक्रोफोनको युज तपाईलाई जरुरी छ भने यसलाई लगेर चाहिँ युज गर्न सक्नुहुन्छ र यो थियो आज सेरामोनिकको SR-MV2000 मोडल माइक्रोफोन सम्बन्धी युएसबी माइक्रोफोन सम्बन्धी के जानकारी हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि मन पर्यो होला यदि यस्तो प्रोडक्ट चाहिएको छ भने तपाईले जहिले पनि मेरो भिडियोको तल राखेको डिस्क्रिप्सनमा हेरेर त्यहाँ भएको लिंकमा क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी धेरै जानकारी तपाईले पाउन सक्नुहुन्छ साथसाथै तपाईले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ यति भन्दै आजलाई नमस्ते बाइ बाइ फेरि अर्को भिडियोमा भेट्नेछु हेलो माइक टेस्टिङ